कुनै बेलामा म पनि माओवादी आन्दोलनमा लागेको मान्छे होइन, मैले हजुरलाई भन्न खोजेको चाहिँ म माओवादीमा लागे मर्छु मार्छ भनेर म हिँडेँ, म मर्ने भने मलाई मुद्दा कसैले हाल्नु पर्दैन, तर गरिखाने मान्छेलाई एउटा बच्चालाई उठाएर हजुरको श्रीमानको पनि न्याय माग्दा माग्दै चाहिँ तपाईँको त्यो अवस्था भयो, त्यो हिसाबले गर्दाखेरि चाहिँ यो मुद्दा अन्तर्राष्ट्रियकरण भइसक्यो होइन, अब तपाईँले चाहिँ सम्बन्धित ठाउँमा गएर न्याय पाउनुपर्छ। कुन प्रक्रिया कुन प्रक्रियाले कसरी अलग कुरो छ, तर न्याय पाउनु पर्यो नि तपाईँ हामीलाई, तपाईँ म त लडे मान्छे, तपाईँले सत्ता पाउनु पनि थिएन जोगाउनु पनि थिएन, आफ्नो गरिखाने हो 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 तपाईँ गरिखाने मान्छेलाई त्यसरी मार्न पाइन्न, त्यसमा चाहिँ अब मेरो पनि ध्यान आकर्षण भएको छ र यदि तपाईँ त यो देशको यो नेपालको आमा भनेको सादा हुन्छ क्या, देशको आमा हो नि त हो, त्यसले गर्दाखेरि चाहिँ हजुर यही भएर मैले चाहिँ तपाईँलाई हजुरले अनसन बसिरहेको कुरा अब हस्पिटलमा बसेको त्यस्तो सबै कुरा म त्यहाँ आउन सकेन, त्यसको लागि म हजुरसँग नमस्कार क्षमा माग्छु म, तर हजुरले हजुरले न्याय पाउनुपर्छ होइन। मैले सफल सर अब उहाँको न्यायको लागि उहाँ त यसरी धाइराख्नु भएको छ, हातमा ब्यानर समाएर अहिले सर्वोच्च ग्रेडमा हुनुहुन्छ, उहाँको न्यायको लागि कहिले लड्नुहुन्छ तपाईँहरू? अब म के भन्छु भने म अधिवक्ता होइन, मैले अहिले दुनियाँ कुरा गरेर एउटा न्यायको लागि हिँड्नुभएको आमालाई मैले चाहिँ त्यो झुटो कुरा मैले गर्दिनँ, तर यो देशमा साँच्चै कानुन व्यवसाय छ, जनताको पक्षमा न्यायको लागि काम गर्ने यदि कोही हुनुहुन्छ भने अन्तर्राष्ट्रिय अदालतसम्म गएर भए पनि उहाँलाई न्याय दिलाउनु पर्छ, म कुनै व्यक्ति विशेष कुनै टिम कुनै समूहमा भन्दिनँ। किनभने न्यायको लागि जहाँसुकै जाने पनि एउटा अधिकार नागरिकलाई छ, कसै कसैले त्यो चाहिँ खोज्न पाउँदैन, त्यसरी उहाँको न्यायलाई कसैले खोज्न खोज्यो भने उहाँले मलाई सम्झिनु भए पनि ठिक छ, नभएदेखि मेरो आमा सम्झेर राष्ट्रको आमा सम्झेर मैले चाहिँ योगदान गर्छु, यहाँ कसैले राजनीतिकरण गर्नु पनि पर्दैन, कुनै चस्मा लगाएर हेर्नु भने नाङ्गो आँखाले हेर्ने हो र उहाँलाई चाहिँ एकदम सत्य। त्यसो भए आमाको छोरा भयो उहाँको श्रीमानको हत्यारालाई त्यसो भए तपाईँहरू जेलमा हाल्न तपाईँ सहयोग गर्नुहुन्छ होइन? त्यो कानुनले देशले सहयोग गर्नुपर्छ, म त एउटा नागरिक, नागरिकको झन् दायित्व हुन्छ, सर्वोच्च अदालत के हेरिरहेको छ, नेपालको प्रहरी प्रशासन के हेरिरहेको छ, उहाँको जनयुद्धमा नलागेको मान्छेलाई समाएर मार्न पाइन्छ, अनि जसलाई रिस उठ्छ त्यसलाई मार्दै जाने, अनि जनयुद्धको चाहिँ एउटा जामा लगाइदिने, जेल हाल्नु पर्छ, अहिले फाँसीको सजाय छैन भन्नु होला, तर बनाउन मिल्छ बाबु, पहिला पनि त जन मार्ने कानुन थिएन, अनि खुनको बदला खुन भन्ने पनि एउटा, किनभने यहाँ त उहाँको एउटा मात्रै कुरो होइन, आज धेरै मान्छेहरू मारिएका छन् नि, अलिक कानुन कडा भयो भने मान्छेले अब यहाँ चाहिँ डराउँछ, कुकुर मार्ने मान्छे थर काम्छ अनि मान्छे मार्दिने, फाँसीको लागि संविधान संशोधन गर्नुपर्छ, हामीले भने चाहिँ हत्यारा बलात्कारी देशद्रोही भ्रष्टाचारीलाई फाँसी दिनुपर्छ भनेर म सर्वोच्च नेता रहेको हाम्रो पार्टीले डकुमेन्टै बनाएको छ, प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्रै बुझाएको छौँ आमा, मैले हजुरले यो भन्छ, तर अहिले मेरो त्यो हैसियत त छैन, तर यो आवाज भनेको चाहिँ मैले मेरो हैसियत छ छैन जनताले भन्ने कुरा हो, बोल्ने कुरा मैले प्रधानमन्त्री शेरबहादुर देउवा दुईपटक हुँदाखेरि डकुमेन्ट लगेर मैले बुझाएको छु र तपाईँको छोरालाई जसले मार्यो भोलि मलाई मार्ला, अनि मेरो आमाले न्याय पाउँदैनन्, अर्कोलाई मार्ला, एकचोटि एउटाले मात्रै होइन सबैको लागि हो नि त, त्यसले गर्दाखेरि त्यो सिस्टमको लागि चाहिँ युवराज सफल हो मेरो नाम चाहिँ, मेरो घर सिन्धुली हो होइन, तपाईँको बारेमा मैले धेरै न्युजमा पढेको हो, हस्पिटलतिर गरेको म आउन सकिनँ, तैपनि तपाईँलाई म के आग्रह गर्छु भने तपाईँ नेपाली नागरिक हो, तपाईँले न्याय पाउनुपर्छ, तपाईँ जस्ता धेरैले न्याय पाउनुपर्छ, सुरु तपाईँबाट हुनुपर्छ, तपाईँको मार्नेलाई कारवाही भएछ अरूलाई पनि कारवाही हुन्छ, भोलि कसैले कसैले मार्दैन नि, कुखुरा मारे भन्दा बढी मान्छे मार्न पाइन्छ, सुख सुविधाको जिन्दगी बिताउला, मेरो छोरा आउँछ, मेरो बुढा आउँछ, 17,000 मान्छे आउँछन्, ल्याइदियोस् मेरो छोरा, ल्याइदियोस् मेरो बुढा, ल्याइदियोस्, म त्यसलाई छुटकारा नै दिन्छु। मेरो तर्फबाट मैले के गर्नुपर्छ, मैले प्रधानमन्त्री शेरबहादुर देउवालाई दुईपटक ज्ञापन पत्र बुझाइसकेको छु, हत्यारा बलात्कारी भ्रष्टाचारी,
फाँसीको कानून पनि बनाउन पर्छ र बनाउन पर्छ पहिला नि त जन मार्ने कानून त थिएन नि त जन मार्ने कानून नहुँदाखेरि उले किन जन मारि हिनेको जन मारेर आज यस्ता पीडितलाई म जस्ता आमाका नुन जस्ता आँसु झराएर अनि उले चाहिँ उ सत्ता शक्तिशाली भयो भनेर मेरो छोराको मेरो बुढाको हरेक दिन हरेक रात हरेक छाकमा मेरो छोराको रगत र हड्डी चौटा खाइरहेको छन् मेरो छोराको र मेरो बुढाको यी खानेहरूलाई मैले चाहिँ फाँसीको सजाय माग्दा के बाबु माग जायज छैन अब तपाईँको माग त जायज छ तपाईँ ब्यानर बोकेर तपाईँ पीडित हुनुहुन्छ सर्वोच्च अदालतको अगाडि पनि हुनुहुन्छ तर हिजो अस्ति उहाँहरूले संयुक्त माओवादी एक भएर तपाईँहरू चाहिँ विदेशीबाट परिचालित नेपालको शान्ति सम्झौता भङ्ग गर्न आउनु भएको भनेर तपाईँहरूले आरोप लगाउनु भएको छ नि आमा अनि नमार्यो मेरो छोरा नमारे भए त्यसले म तैँले मार्छु भन्न जान्थेँ म मेरो बुढा नमारे भए तैँले मार्छु भन्न जान्थेँ म मारे मान्छेलाई कारवाही हुनु पर्दैन मारे मारे मान्छेले फाँसी खानु पर्दैन तपाईँहरूले विदेशीबाट परिचालित भन्नु भएको छ अनि अब मलाई कसले को आफ्नो न्याय खोज्नलाई नि विदेशले खोज भन्नुपर्छ होइन नि म त आफ्नो न्याय म आफ्नो अधिकार खोज्न त म जुनसुकै ठाउँमा हो अब सर्वोच्च अदालतले मलाई न्याय दिनु भएन हामीलाई न्याय पीडितलाई न्याय दिनु भएन भने विदेशमा कहाँ छ अदालत हुँदै पनि जानुपर्छ खोज्दै त्यो पनि हो पाइएन नेपालमा भने जानु त पर्यो नि खोज्न त पर्यो नि सर्वोच्च अदालतबाट न्याय पाएन भने तपाईँ अन्तर्राष्ट्रिय अदालतमा पनि जानुहुन्छ जानु परेन बाबु गइरहे पनि हो म फेरि भन्दा पहिला पनि गइरहे पनि हो म फेरि अझै जानु बाँकी छ सर्वोच्चको बाँकी छ सर्वोच्चले के गर्नुहुन्छ त्यो भनेको सर्वोच्च भनेको न्यायको मन्दिर हो न्यायको मन्दिरले मलाई न्याय दिनुहुन्छ कि भन्ने अलिकति आसपल आएको छ त्यही भएर म आज मेरो पेसी नभए पनि म चाहिँ यहाँ आइरहेको अब त्यसो भए आज न्याय पाउनेमा ढुक्क हुनुहुन्छ होइन मलाई चाहिँ लाग्छ हजुर तपाईँको नाम भन्दिनुहोस् त आमा मेरो गङ्गामाया अधिकारी गङ्गामाया अधिकारी कहाँबाट आउनुभयो खास मेरो घर गोर्खा भए पनि अहिले म वीर अस्पतालमा बसेको राखेको मलाई 12 वर्ष भयो म वीर अस्पतालबाटै आएको अहिले राज सर पनि हुनुहुन्छ जो पीडित सङ्घको अध्यक्ष पनि हुनुहुन्छ हजुरलाई स्वागत छ धन्यवाद हजुर आज मात्रै तपाईँहरूको पेशी छ अदालतलाई अदालतमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूलाई उपस्थित हुन आदेश दिएको छ आज तपाईँ न्याय पाउनेमा ढुक्क हुनुहुन्छ हामी न्याय पाउनेमा ढुक्क नै छौँ किनकि म एउटा कुरा यहाँसँग जोड्न चाहन्छु
हामी द्वन्द पीडित हरूले हामीले 64 साल पुस 2 गते मा फैसला आइसकेको छ ताहिर अली अंसाली र बलराम केसीको संयुक्त इजलासले के भनेको छ भन्दा हाम्रो फैसलाको पाठ पनि म सुनाउन चाहन्छु हामी पीडितहरूलाई नागरिकहरूलाई खाने बस्ने लगाउने जस्ता आधारभूत आवश्यकताहरू लगायत शान्तिपूर्वक बाँच्न पाउने बालबालिकालाई शिक्षा दीक्षाको अवसर प्रदान गर्ने आफ्नो सम्पत्तिको आफूले चाहे अनुसारको भोगचलन गर्न पाउने जस्ता देशको मूल कानून लगायत कतिपय अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी दस्तावेजहरूले प्रत्याभूत गरेका आधारभूत मानवाधिकारको संरक्षण गर्न गर्ने प्रत्येक लोक कल्याणकारी राज्यको कर्तव्य हुन आउँछ यदि सरकारले नागरिकहरूको यस्ता आधारभूत मानवाधिकार संरक्षण गर्ने सवालमा पन्छिन खोज्छ भने जनताको नागरिक अधिकारको संरक्षकको रूपमा रहेको अदालतले यसमा चुप लागेर बस्न मिल्दैन भनेर सम्मानित सर्वोच्च अदालतले पहिल्यै पनि फैसला गरिसकेका थियो हामीले सम्मानित सर्वोच्च अदालतले यति पटक सरकारलाई पटक पटक चाहिँ आदेश गरेको छ कार्यान्वयनका सन्दर्भमा गरेका फैसलालाई यसरी गरेको छ अब उहाँहरूको हेलचक्रै यो व्यवस्था कसले गर्यो व्यवस्था अब प्रचण्डजी लगायतका ठुला ठुला चाहिँ नि मैहु भन्ने दम्ब देखाउने त्यत्रा युद्ध सरदारहरूको यो चाहिने कारणले देश यहाँसम्म पुगेको छ हेर्नुहोस् यो यतिचोटि यसरी चाहिँ अदालतले सर्वोच्च अदालतले जवाब पठाऊ र गरेको फैसला कार्यान्वयन गर भनेर कार्यान्वयन निर्देशनालयले पनि यसरी पटक पटक पत्रकारलाई अब यो हाम्रो हामी पीडितको कुरो त के सुन्नुहुन्थ्यो उहाँहरूले अहिले अहिले आपत पर्यो उहाँहरूलाई यो हामीले पहिलादेखि नै न्याय मागिराखेका छौँ नि त यो तपाईँहरूसँग प्रमाणै छ हामीले आजभन्दा यो 15 वर्ष पहिला हालेको 10 वर्ष 15 वर्ष पहिला हालेको 15 वर्षदेखि तपाईँ निरन्तर यो यहाँ कतिचोटि यहाँ तारिख छ कतिचोटि हामीले तारिख ऊ गरेका छौँ त्यसैले सम्मानित अदालतलाई पनि एउटा हो पीडितहरूलाई न्याय दिनुपर्छ न्याय भनेको पीडितहरूको पक्षमा हुनुपर्छ भन्ने आशय बुझेर अनि न्यायको सर्वोच्चतालाई कायम गर्नुपर्छ कानुनको दायरामा सबै आउनुपर्छ कानुनभन्दा ठुलो कोही होइन कानुनी राज्यमा संविधान प्रदत्त अधिकार उनीहरूलाई प्रदान गर्नुपर्छ नागरिकको बाँच्न पाउने अधिकार सम्पत्ति उपभोग गर्न पाउने अधिकार यी भनेका संविधान प्रदत्त अधिकार हुन् नागरिकहरूलाई दिएका यहाँ त एकदम ठुलो वितण्डा ठुलो अराजकता ठुलो चाहिँ नि दम्भ त्यो देखाएर हुँदैन किनकि अब त सहने पनि एक किसिमको हद हुन्छ हदभन्दा बढी हामीले सहिसक्यौँ हामीसँग त हामी त एउटा निशस्त्र व्यक्तिहरू हौँ हामीसँग कुनै किसिमको उहाँहरूका जस्तो त्यो छैन सबै कुराहरू हात हतियार सुसञ्जित अब सत्तामा पुगेर पनि देश दोहन गर्ने सत्ता बाहिर भएको बेला पनि मान्छेको उठीभास लगाउने मान्छेलाई विस्थापित बनाउने अङ्गभङ्ग पार्ने सम्पत्ति कब्जा गर्ने अब बेपत्ता पार्ने ज्यान मार्ने जस्ता उद्योग धन्दा उहाँहरूको त्यो कारखाना त्यो गरिराख्ने शब्दको खेतीपाती गरिराख्ने अनि सिद्धान्तका नाममा जनताहरूलाई भ्रम सिर्जना गर्ने अनि गरिबका छोराछोरीलाई इमोसनल ब्ल्याकमेल गरेर यो सिद्धान्त हो अब हामी माओवादले के पो गर्छौँ रे के पो गर्छौँ अरे अन्त प्रतिगामी अरे कुम हल्लाएर पुरा नौटङ्की देखाएर के चाहिँ जनता हामी सामान्य नागरिक हौँ हामी अरू कुरा जान्दैनौँ उनीहरूले हाम्रो जो कब्जा गरेर लगेको सम्पत्ति चाहिँ फिर्ता गर्नुपर्छ अब आज मात्रै प्रधानमन्त्री प्रचण्डलाई चाहिँ उपस्थित हुन अदालतमा सर्वोच्च अदालतमा आदेश दिएको छ उहाँहरू उपस्थित हुनुहुन्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ उपस्थित हुनुपर्छ यदि प्रचण्ड प्रचण्डजीले आफ्नो इज्जत बचाउने हो भने कानुनी राज्यको मर्यादालाई उहाँले पनि पालना गर्नुपर्छ कानुन सबैका लागि हुन्छ त्यो कुनै एउटा त्यसले कानुनले पद हेर्ने होइन त्यो कानुनको दायरामा सबै सानै हुन्छ कानुनभन्दा माथि कोही पनि हुँदैन त्यसैले उहाँ आउनुपर्छ यदि नआयो भने अब तिनीहरू नाँगिन्छन् देशबाट अब अहिले त यो त ठुलो यो लडाइँ त अहिले हजुरहरू लडिराख्नु भएको छ नि मिडिया लडिरहेको छ नि यो त सानो कुरा हो यो यो लडाइँ लडिराख्नु भएको छ देशभरि गइराखेको छ यो यो सन्देश जनताहरूले घर दैलो एकदम झोपडी झोपडीहरूमा हामीलाई परेको अन्यायको बारेमा लाइभ हेरिराख्नु भएको छ जनताहरूले अब उहाँहरू नै आउनुहुन्छ सडकमा भोलि सब आउँछन् नि मान्छे अन्याय परेको मान्छेलाई न्याय दिन आउँदैनन् सोझा साझा मान्छेलाई गरिबीको फाइदा उठाएर उहाँहरूले 16-18 वर्षका बच्चाहरूलाई बन्दुक बोक्न लगाए अहिले बिचरा उनीहरूको हालत के छ
स्वयं उनीहरुबाट नै उनीहरु असुरक्षित छन् माओवादी अहिले त अब 8-10 जना मान्छेहरुले लुटेको सम्पत्तिलाई संरक्षण गर्नका लागि अहिले एक भागा छन् चोचोमोचो अस्ति महाकाली सन्धिमा यति अरब खानुभयो भनेर खेउले बाबुराम दाडी पालेका बाबुरामले बोले हैनन् अनि अहिले ट्याक एउटा घाँटी हो अहिले स्वार्थका लागि अब त जनताले बुझिसकेका छन् यिनीहरुको नैतिकता कतिसम्म पतन भएको छ भन्ने कुरा हामी कुनै हालतमा पनि हाम्रो लडाई हामी शान्तिपूर्ण लडाई हामी छाड्ने पक्षमा छैनौ मुलुकमा हामी शान्तिगामी हौ हामी शान्ति कायम होस् हामीले न्याय पाएपछि मात्रै देशमा थाई शान्ति कायम हुन्छ यदि पीडितले न्याय पाएन भने देशमा थाई शान्ति कायम हुँदैन शान्ति सम्झौताको मुख्य पाटो भनेको पीडितहरु हो अरु होइन त्यसैले पीडितले न्याय पाउनु जरुरी छ भन्ने हाम्रो माग छ